स्याम सर, यो न्युजिल्यान्डको फी स्ट्रक्चर कम हुँदा हुँदै पनि हामी पिक्सर एजुकेसनले चाहिँ किन स्टुडेन्ट्सहरूलाई 60 लाखको कम्तीमा पनि लोन लिनु भन्छौँ? हामीले 1 इयरको फन्ड सबै देशहरूमा हामीले देखाउनुपर्छ, आफ्नो क्यास ब्यालेन्सहरू अथवा फन्ड्सहरू लोनहरू देखाउनुपर्छ। यो अस्ट्रेलियामा पनि लागु हुन्छ, क्यानाडामा पनि हुन्छ, न्युजिल्यान्डमा पनि त्यही हुन्छ। तर न्युजिल्यान्डको सिनारियो अलिकति फरक छ। न्युजिल्यान्डको इमिग्रेसन्सको रिक्वायरमेन्ट्स अनुसार हामीले 1 इयरको फन्ड मात्र होइन कि त्योभन्दा पछि पनि हामीले स्टडी अर लिभिङ एक्सपेन्सेस कसरी धान्न सक्छौँ, कसरी कभर गर्न सक्छौँ भनेर उसले फाइनेन्सियल प्लानिङहरू मागिरहेको हुन्छ स्टुडेन्टसँग। सो यस्तो केसमा हामी पिक्सर एजुकेसनले के भन्छौँ भन्दा हामीले सजिलो उपाय नै लोन बढाइदिने भनेर भनिरहेको हुन्छौँ। फर इक्जाम्पल, हामी ब्याचलर पढ्न गइरहेको छौँ, ब्याचलर पढ्दा हामीले फर्स्ट इयरको लोन त हामीले सो गरिदिन्छौँ, फन्ड सो गरिदिन्छौँ। सेकेन्ड र थर्ड इयरमा पनि हामीले आफ्नो स्टडी र लिभिङ एक्सपेन्सेसहरू कसरी कभर गर्छौँ भनेर देखाउनको लागि लोन इन्क्रिज गरिदिउँ भने त्यहाँ चाहिँ के हुन्छ, हाम्रो प्लानिङ देख्छ। अपार्ट फ्रम दिस लोन, हामीले यही फाइनेन्सियल प्लानिङभित्र क्यास ब्यालेन्स पनि परिरहेको हुन्छ, जसमा हामीले 10-15 लाख क्यास ब्यालेन्स पनि हामीले देखाइरहेको हुन्छौँ। अनि यो देखाउनु भयो भने भिजाको पर्सपेक्टिभ अनुसार एकदमै राम्रो हुन्छ, भिजा लाग्ने चान्सेसहरू पनि हाई हुन्छ। सो यसमा क्यास ब्यालेन्स र लोन एमाउन्ट अलिकति इन्क्रिज गरेर देखाइदिँदा तपाईँहरूको लागि राम्रो हुन्छ। ओके, सर्टकटमा मैले बुझ्दाखेरि चाहिँ न्युजिल्यान्ड इमिग्रेसनले चाहिँ 1 वर्षसम्मको मात्रै फन्ड देखाएर हुँदैन, 1 वर्षपछि पनि पढ्ने र बस्नेको लागि कसरी सपोर्ट तपाईँले गर्न सक्नुहुन्छ फाइनेन्सियल भन्ने बुझ्न खोज्छ। त्यसको लागि चाहिँ लोन एमाउन्ट हजुरको 60 लाख अरू त्योभन्दा बढी देखाउनु भयो भने भइहाल्यो, र प्लस क्यास ब्यालेन्स पनि 10-15 लाख रुपियाँ जति देखाउनु भयो भने पनि पुग्यो है नि त न्युजिल्यान्डलाई। ओके, अनि स्याम सर, न्युजिल्यान्डको ट्युसन फी चाहिँ प्री भिजा आइसकेपछि पठाउनु पर्छ कि पहिले भिजा अप्लाई गर्नुभन्दा अगाडि नै पठाउनु पर्ने हुन्छ? न्युजिल्यान्डको केसमा भिजाभन्दा अगाडि हामीले फी पठाउनु पर्दैन, अब हाम्रो प्री भिजा आइसकेपछि मात्र हामीले फी पेमेन्ट गर्नुपर्छ। थ्याङ्क यू सो मच। अब न्युजिल्यान्डको लागि प्रोसेसिङ गर्नुपर्ने छ भने चाहिँ पिक्सर एजुकेसनको एक्सपिरियन्स काउन्सिलर्सको चाहिँ गाइडेन्स लिएर अगाडि बढ्नु होला।